सबै छ हाम्रो पर्यटनको भविष्य छ राम्रो गाउँ गाउँ पर्यटक भित्र हुने समुन्नति उद्देश्य छ हाम्रो के छैन र सबै छ हाम्रो पर्यटनको भविष्य छ राम्रो सबैभन्दा उच्च भूमि हाम्रो प्रकृति र कला विश्व सम्पदाको खानी पर्यटकको सेवा गर्छौ देउता सरी ठानी प्रकृति र कला विश्व सम्पदाको धानी पर्यटकको सेवा गर्छौ देउता सरी ठानी कञ्चनजङ्घा त्यो अपिसैपाल हिमालय काखमा छ नेपाल कला धर्म संस्कृति राम्रो गौरवशाली इतिहास हाम्रो के छैन र सबै छ हाम्रो पर्यटनको भविष्य छ राम्रो भाषाभाषी परम्परा हाम्रो पशु पक्षी बन्ने जन्तु जडी बुटी राम्रो मेचीदेखि महाकाली तराई पहाड हाम्रो डाँडा काँडा हरियाली हिमाल झुली राम्रो सबै छ हाम्रो पर्यटनको भविष्य छ राम्रो पर्यटनको भविष्य छ राम्रो के छैन र सबै छ हाम्रो।